सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको 42औं श्रृङ्खलामा कर्मको फल निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। निश्चय नै हामीले गर्ने कर्म कस्तो छ, तदनुसारको फल हामीलाई मिल्छ। कतिपय यही लोकमा मिल्ला, कतिपय परलोकमा मिल्ला, अवश्य मिल्छ। जस्तो कर्म गर्यो, लुकेर गरे पनि, देखेर गरे पनि, सार्वजनिक रूपमा गरे पनि, एक्लै गरे पनि, जसरी गरिएको हुन्छ कर्मको फल मान्छे स्वयंले भोग्नुपर्छ। तत्काल भोग्नु नपरे पनि, यस लोकमा भोग्नु नपरे पनि परलोकमा त अवश्य भोग्नुपर्छ। त्यसै कारणले गर्दा दुष्कर्म त्यागेर सत्कर्मको मार्गतर्फ हाम्रा पाइलाहरू, हाम्रा गन्तव्यहरू अग्रसर हुनुपर्छ भन्ने प्रेरणा निश्चय नै यो कर्मको फल निबन्धले दिनेछ भन्ने अपेक्षा मैले राखेको छु। कर्मको फल युधिष्ठिर आदि पाण्डवहरू द्वैत वनबाट पुनः काम्यक वनमा प्रवेश गर्छन्। काम्यक वनमा पाण्डवहरूका सामु भगवान श्रीकृष्ण, मुनिवर मार्कण्डेय र नारदजीको आगमन हुन्छ। त्यसै सन्दर्भमा युधिष्ठिरले मार्कण्डेयसँग कर्मको फल कसरी र कहाँ भोगिन्छ भन्ने जिज्ञासा राख्छन् भने मार्कण्डेयले क्रमशः युधिष्ठिरको जिज्ञासालाई शान्त गर्दै जान्छ। सर्वप्रथम ब्रह्माजी उत्पन्न भए। उनले प्राणीहरूका लागि निर्मल विशुद्ध शरीरको निर्माण गरे, साथै धर्मको ज्ञान गराउने धर्मशास्त्रहरू पनि बनाए। निर्मलानी शरीराणी विशुद्धानी शरीराणाम ससर्ज धर्मतन्त्राणी पुरोत्पन्न प्रजापति। पहिला उत्पन्न भएका प्रजापति बनेको ब्रह्माले धर्मतन्त्राणी ससर्ज धर्मतन्त्रहरू सृजना गरी बनाए। सृष्टिको प्रारम्भिक अवस्थामा सबै मान्छे उत्तम व्रतको पालना गर्थे र सत्यवादी थिए। उनीहरूले चाहेको फल विषयक सङ्कल्प कहिल्यै व्यर्थ हुँदैनथ्यो। जे चाहे त्यो मिल्थ्यो, सत्य हो। त्यति बेलाका सबै मान्छे ब्रह्मरूप, पुण्यात्मा र चिरञ्जीवी थिए। सबै मान्छे स्वच्छन्दतापूर्वक आकाश मार्गमा उडेर देवतासँग भेट गर्न जान्थे र स्वच्छन्दचारी भएका कारण इच्छा हुँदा बित्तिकै पुनः त्यहाँबाट फर्किन्थे। उनीहरू इच्छाअनुसार मर्थे र इच्छाअनुसार नै जीवित रहन्थे अनि स्वतन्त्रतापूर्वक यत्रतत्र घुमघाम पनि इच्छापूर्वक नै गर्थे। उनीहरू हिँड्ने मार्गमा बाधा व्यवधान अत्यन्त कम आउँथ्यो। उनीहरूलाई कुनै किसिमको डर थिएन। उनीहरूले कुनै उपद्रव गर्दैनथे, तसर्थ उनीहरूले आफ्ना काममा पूर्ण सफलता प्राप्त गर्दथे। स्वच्छन्द मरणश्चासन नरा स्वच्छन्दचारेण अल्पबाधा निरातङ्का सिद्धार्थ निरुपद्रवाः। देवताहरू र महात्मा ऋषिहरूको समुदायसँग उनीहरूले प्रत्यक्ष दर्शन गर्न पाउँथे। उनीहरू सबै धर्मलाई प्रत्यक्ष गर्नेवाला र जितेन्द्रियका साथै ईर्ष्याले रहित पनि थिए। उनीहरूको आयु 1000 वर्षको थियो। हाम्रो यो मानव जुनी 100 वर्ष मानिन्छ, तर उनीहरूको आयु 1000 वर्षको थियो भने उनीहरूले 1000 पुत्रहरू जन्माउँथे। आसन वर्ष सहस्रिया तथा पुत्र सहस्रेण। उनीहरू चाहिँ 100 वर्ष बाँच्थे र हजारौं वर्ष बाँच्थे र हजारौं पुत्र जन्माउँथे। तर हामी 100 वर्ष बाँच्ने प्रयास गर्छौँ तर एउटै पुत्र पनि जन्माउन सक्दैनौँ। एउटै पुत्र जन्माए तापनि त्यसलाई सत् मार्गमा र सत्शिक्षातर्फ अग्रसर गराउन सक्दैनौँ। कालान्तरमा आएर पृथ्वीमा विचरण गर्ने मान्छे काम, क्रोध, लोभ र मोहले वशीभूत हुँदै गए। उनीहरूले छल कपट र दम्भले आफ्नो जीविका चलाउन थाले। यिनै दोषहरूले गर्दा उनीहरू नचाहेर पनि आफ्नो शरीर त्याग्न वा मर्न विवश भए। त्यति मात्र होइन, उनीहरू पाप परायण भएकाले अशुभ कर्मको फलस्वरूप पशुपक्षी आदि योनिमा जन्मन र नरकमा खस्न पनि थाले। विचित्र सांसारिक योनिमा बारम्बार जन्म लिएर उनीहरू दुःखले सन्तप्त हुन थाले। उनीहरूका इच्छाहरू, सङ्कल्पहरू र प्राप्त ज्ञानहरू पनि निष्फल हुँदै जान थाले। उनीहरूको स्मरण शक्ति क्षीण हुँदै गयो। उनीहरू एक आपसमा शङ्का गरेर एक अर्कालाई दुःख दिन थाले, वैरभाव गर्न थाले। पाप कर्मकै कारण उनीहरूका शरीरमा अशुभ कर्मका चिन्ह वा कोर आदि रोगहरू प्रकट हुन थाले। फलस्वरूप
कसैले अधर्मकुलमा जन्म लिन पुगे भने कोही धेरै रोगको शिकार पनि भए। उनीहरूमध्ये कोही पनि पराक्रमी हुन सकेनन्। यसरी पाप कर्ममा प्रवृत्त हुनेहरूको आयु पनि कर्म अनुसार अत्यन्त छोटो हुँदै गयो। उनीहरू आफ्ना सबै अभिष्ट वस्तुको प्राप्तिका लागि अर्काका अघि हात फैलाएर माग्न थाले, मगन्ते बन्न थाले। कति नास्तिक भए भने कति मनोरोगी पनि हुन थाले। जन्तो प्रेतस्य कौन्तेय गति स्वैरिह कर्मभि, अर्थात् यस संसारमा मृत्यु पश्चात प्राणीहरूको गति उनीहरूको आफ्नै कर्म अनुसार नै हुँदै गयो। ईश्वरले रचिदिएको पूर्व शरीरद्वारा मान्छेले शुभ र अशुभ कर्महरूको अत्यन्त ठुलो राशि सञ्चय गर्दछ। आयु पूरा भएपछि यो जीर्ण स्थूल शरीरलाई छाडेर तत्काल कुनै दोस्रो योनि वा शरीरमा प्रकट हुन्छ। एउटा शरीर छाडेर अर्को शरीर ग्रहण गर्ने बीचको क्षणभरको अवधिमा पनि मान्छे असंसारी हुँदै हुँदैन, हुनै सक्दैन। दोस्रो शरीर धारण गरेपछि त्यसले आफ्नो पूर्वजन्ममा गरेका कर्महरू छाया जस्तै सदैव उसकै पछि लागिरहन्छन् र यथासम्भव ती कर्मले आफ्नो फल दिइरहन्छ। त्यसैले जीव सुख वा दुःख भोग्न योग्य भएर जन्म लिन्छ। यमराजको विधान अनुसार पुण्य र पापको फल भोग गर्न नियुक्त भएको जीव आफ्ना शुभ र अशुभ लक्षणहरूद्वारा आफूलाई प्राप्त भएका सुख र दुःखको निवारण गर्न असमर्थ छ भन्ने कुरा ज्ञान दृष्टि भएका महात्मा पुरुषहरूले मात्र देख्न सक्दछन्। अरूले यो कुरालाई देख्न सक्दैन। ज्ञानी मनुष्य तपस्वी सम्पूर्ण शास्त्रहरूको स्वाध्यायमा तत्पर स्थिर भएर व्रतको पालना गर्ने, सत्यपरायण, गुरु सेवामा संलग्न, सुशील, सात्विक, क्षमाशील, जितेन्द्रिय र अत्यन्त तेजस्वी हुन्छन्। यस्ता व्यक्तिले शुद्ध योनिमा जन्म लिन्छन् र प्राय शुभ लक्षणद्वारा सुशोभित पनि हुन्छन्। जितेन्द्रिय हुनाले तिनले आफ्नो मनलाई बसमा राख्छन्। सात्विक हुनाले तिनीहरू निरोगी पनि हुन्छन् तथा दुःख र त्रासबाट रहित हुनाले तिनीहरू उपद्रेहा पनि हुँदैनन्। त्यस्ता विवेकवान व्यक्तिले गर्भावस्थामा रहँदा र जन्म लिएपछि पनि जुनसुकै समयमा ज्ञान दृष्टिले आफ्नो र परमात्माको सर्वथा अनुभव गरिरहन्छन्। लौकिक र शास्त्रीय ज्ञानलाई प्रत्यक्ष गर्ने त्यस्ता महात्मा ऋषिहरू यस कर्मभूमिमा आएर पुनः देवलोकमा फर्कन्छन्। किञ्चित दैवाद अर्थात् किञ्चित दैव सकर्मभि, अर्थात् विवेकी मनुष्यले कर्मको केही फल प्रारब्धवश प्राप्त गर्दछन्, केही कर्मको फल हठात प्राप्त गर्दछन् भने केही कर्मको फल आफ्नै पुरुषार्थद्वारा प्राप्त गर्दछन्। त्यसैले यस विषयमा कसैले पनि अन्यथा विचार गर्नु निरर्थक छ, व्यर्थ छ। कसैले यसै लोकमा परम सुख प्राप्त गर्दछन्, परलोकमा प्राप्त गर्दैनन्। कसैलाई परलोकमा नै कल्याण प्राप्त हुन्छ, यस लोकमा प्राप्त हुँदैन। कसैलाई यो लोक र परलोक दुवैमा परम श्रेय प्राप्त हुन्छ भने कसैलाई न त परलोकमा सुख मिल्छ न त यस लोकमा नै सुख प्राप्त हुन्छ। यो सबै पूर्वजन्म र यस जन्ममा आफैले गरेका कर्मको फल बाहेक केही होइन। धनानि येषां विपुलानि सन्ति नित्यं रमन्ते सुविभूषिताङ्गाः तेषाम् अयं शत्रु वरग्न लोको नासौ सदा देह सुखे रताना। अर्थात् जसका साथमा धेरै धन छ तिनले आफ्नो शरीरलाई हर तरहले सजाएर नित्य विषय वस्तु वासनाहरूमा रमाउँछन्, विषय शोक भोग्दछन्। सदैव आफ्ना शरीरकै सुखमा आसक्त हुने त्यस्ता मनुष्यलाई केवल यस लोकमा सुख मिल्छ, तर परलोकमा त्यस्ता व्यक्तिका लागि सुखको सर्वथा अभाव छ, रिक्तता छ। त्यसैगरी जुन व्यक्ति यस लोकमा योग साधना गर्दछन्, तपस्यामा संलग्न हुन्छन्, स्वाध्यायमा तत्पर रहन्छन् र प्राणीहरूको हिंसाबाट टाढै रहेर उनी इन्द्रियहरूलाई संयममा राख्दै तपस्याद्वारा आफ्नो शरीरलाई दुर्बल बनाउँछन्, त्यस्ता व्यक्तिका लागि यस लोकमा सुख छैन र ती परलोकमा नै परम कल्याणका भागी हुन्छन्। यो धर्ममेव प्रथमं चरन्ति धर्मेण लब्ध्वा च धनानि काले दारान् अवाप्य क्रतुभिर्यजन्ति तेषामयं चैव परश्च लोकः। जुन व्यक्ति आफूले गर्नुपर्ने कर्तव्यको पालनाका साथ सर्वप्रथम धर्मको नै आचरण गर्दछन् र त्यस धर्मद्वारा नै न्याययुक्त धर्मको आचरण गरी यथोचित समयमा विवाह गरी धर्मपत्नीका साथ यज्ञ अनुष्ठान गर्दछन्, त्यस्ता व्यक्तिका लागि यो लोक र परलोक दुवै सुखद छ, समृद्धमय छ।
यसका विपरीत जो मूर्ख व्यक्ति न विद्याका लागि न तपका लागि र न दानका लागि प्रयत्न गर्छन् अनि न धर्मपूर्वक सन्तान उत्पादनका लागि प्रयत्नशील रहन्छन्, त्यस्ता व्यक्तिले न त सुख पाउँछन् न त भोग्न सक्दछन्। त्यस्ता व्यक्तिका लागि न यस लोकमा सुख छ न त परलोकमा नै सुख प्राप्त हुनेछ। सृष्टिको आदिकालका मान्छे चाहिँ वर्तमानमा जन्मिने प्रत्येक बालबच्चाहरू पनि बाल्यावस्थामा निश्चल, निर्दोष र निरहङ्कारी हुन्छन्, तर तिनलाई हाम्रै समाजले छली, दोषी र अहङ्कारी बनाउँदै हुर्काउँछ। हामी भने सत्कर्म गर्नभन्दा दुष्कर्म गर्नतर्फ बढ्ता प्रवृत्त हुँदै जान्छौँ, तर हामीले हाम्रा सन्ततिहरूले सत्कर्म गरिदिउन् र सन्मार्गमा हिँडिदिउन् भन्ने कामना मात्र गर्दछौँ। हामीले गरिरहेका दुष्कर्मको फल हामी आफैले मात्र होइन, हाम्रा सन्ततिले पनि भोगिरहेका छन् भन्ने कुरामा हामीले हेक्का राख्न सकेनौँ, राखेनौँ। हामीले आफूलाई फलानाले दुःख दियो भनेर दुःखको कारण अर्कैलाई थोपर्छौँ, तर आफ्नो दुःखको कारण हामी आफै हौँ र हाम्रै कर्म हो भन्ने वास्तविकताको बोध गर्न हामी अग्रसर हुनै सकेनौँ। नैतिकताका सीमाभित्र रहनु पर्दा हामीलाई जेलमा बसे जस्तै लाग्छ। नैतिकताका पर्खालहरू हामीले भत्काउँदै जान्छौँ र बिना लगाम स्वेच्छाचारी भएर हामी जहाँ पायौँ त्यहीँ विचरण गरिरहन्छौँ भने हामीले हाम्रै दुष्कर्मको फल नभोगी हुँदैन, भोग्नै पर्दछ। हाम्रा सुख र दुःखका विधाता र भोक्ता भनेका अरू कोही नभएर हामी आफै हौँ अनि हाम्रा सुकर्मको मात्र अरू को होइन, दुष्कर्मको फल पनि हामी आफैले भोग्नुपर्छ भन्ने चेतना जति छिटो हामीमा पलाउँछ र दुष्कर्म छाडेर सुकर्मतर्फ हाम्रा पाइला जति छिटो अग्रसर हुन्छन्, हामीलाई त्यति नै छिटो सत्कर्मको सुखद फल प्राप्त हुनेछ भन्ने दिशातर्फ हामी सबैको गम्भीर ध्यान आकर्षण हुनु जरुरी देखिन्छ। यो महाभारतको तेस्रो वनपर्वसँग सम्बद्ध 42औं निबन्ध यति नै रह्यो। कर्मको फल, जस्तो कर्म गरौँ त्यस्तै फल प्राप्त हुन्छ भन्ने यो निबन्धको आशय हो र यो हेरिसकेपछि सुनिसकेपछि आफ्नो मनमा जे जस्ता प्रतिक्रियाहरू लागेका छन् ती प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबै दर्शक श्रोता महानुभावहरूमा हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।